চললে ধরেন প্যাপালে यो चाहिँ पापाले कुखुरा बनाउनु हुँदैछ यो चाहिँ बेलुका बनाइरहेको है यो चाहिँ भोलि पकाउने गुड मर्निङ नमस्ते सबैजनालाई म दीक्षा अनि म चाहिँ अहिले चाहिँ 12 बजी खाना बनाउन आँटेको है अनि 12 बजी चाहिँ अहिले चाहिँ लोकल कुखुरा बनाउने यो चाहिँ हिजै बनेकिन राख्नु भएको थियो पापाले अनि अब म त्यति बनाउँछु है जतिजना पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ है उहाँलाई चाहिँ धेरै धेरै स्वागत छ हाम्रो च्यानलमा अनि जतिजनाले पनि हामीलाई माया सपोर्ट गरिदिनु भएको छ है तपाईँलाई पनि धेरै धेरै धन्यवाद अनि हाम्रो भिडियो हेरिदिनुहोस् होला सबैजनाले लास्टसम्म मासु चाहिँ यति भयो है म चाहिँ भात पनि बसाइहाल्छु है अनि आज चाहिँ खाना खानु फुपाहरू पनि आउनुहुन्छ है त्यो भएर अलिक धेरै नै केलाको चामल पनि घरमा चाहिँ यस्तो कालो कालो भइरहेको छ दाउरा आमामाई हात हेरिन सक अब यो बालिदिइहाल्छु है यहाँ चाहिँ पाँचफोरनबाट मिठी मिठी निकालेको है यो चाहिँ हो पुदिना यसको त्यो अचार बनाउँछु भर्खर चाहिँ भिडियो गरेको जस्तो लागेको थियो है तर भिडियो चाहिँ अन गर्नु बिर्सिरहेको छु अनि अब चाहिँ खाना खाएको है त्यस्तै जमा भए पनि याद गर्छ बुढो बाजेलाई हामी चाहिँ खाइसक्यौँ दुईजना चाहिँ भर्खर आएर म चाहिँ एकछिन पर घर गइकन आउँछु है भाइहरूले रङ लाउँदैछ अरे नि त घरमा त्यही भएर एकछिन हेर्नुको लागि है यो त अस्ति लगाएको सबै निकालिकन लगाएर खुवाएछ आम चप्ली त पुरा छ त ए दामी लागेछ त कलर त अन्त तेरो गिटार हो बल्ल बल्ल हाम्रो अतीतको पनि बुद्धि खोल्यो हौ कामहरू गर्ने कलर लायो भने त दामी छ नि घर त है आइजुले दामी ल्याउनु भएछ च्याउ कस्तो खेलाउनु मन लाग्छ मलाई त्यस्तो ल हो बुद्धि छैन मेरो चाहिँ चोप लागिन्छ होला है ए काट्नु त खाइदियो कत्रो खानु त खान्छस् नि तँहरूले पनि टिप्नु त गाह्रो उता जा यहाँ ले म गर्छु राम्रै छ है चोप लागिँदैन होला नि है के सेवा गर्नु हौ मेवा खाएर सेवा गर्नु भन्दैछ
ओए चुप लाग दे ना रे अब कस्तो गनायो त हो मन कुकु न भित्र अरे पुरानो घर देखे तोलाई त थाहा छैन होला है कस्तो दामी थियो पुरानो घर पर घर चाहिँ पुरानो घर थियो कस्तो दामी थियो सबसे नै दामी थियो हाम्रो गाउँको लेखो बाङ्गुटे पो काटे त योमा राखिदिँदा हुन्छ उयो होइन हौ यसको दाना हौ कहाँ जता सुकै फ्याँक्नु होला है लु लाई तास दिनु बोक्रा कुले किन्दैन अन्त बेलुका यसलाई मिठाई ए बिहानदेखि आएको यो बिचरा यसले पनि तर आजकल पुरा काम गर्ने भएको रहेछ है सुजल पनि खुल्ला दिइरहेछ है किन त सिकाने हुँदैन मिमीलाई त्यसको हात कस्तो रहेछ मिठो अब अर्को पहिनालाई काँचो हुन्छ ले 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 है त गड्डी डाँडामा बस्ने अन्त केटी लिएर है ए त्यस्तो भनेको त्यो त के अन्त है छोड्दैन है एकछिन खाँदैछ मेवामा पुलिनु रे उदिए त त्योहरूलाई चोपले चिलाउ सक्यो हौ लु ल हुन्छ म यो खान्छु यो चाहिँ तिनीहरूलाई तास्दै दिएको भित्र यो लेत्र यत्रो खान्न खाइल हुँदा नफ्याङ भने त्यसलाई मन पर्दैन होला नि त है होइन उयाँ भनेको यता छ भन्नु न खायो भने यहाँ छ भन्नु माथि उयाँ यतिको मिठो हुन्छ मिठो लाग्छ म त बिहान उठ्नुसाथ काम गर्छु नि त कि तल गाईको टान्नाहरू पनि भइदिन्छ कि आएर बाबा जाने भने नेट हाल्दिनँ है भने भाग्दै त थियो नि बिहान त काम गर्दै हिसाबमा तेरो भन्दै थियो यतिको चाहिँ मिठो हुन्छ ल्यापटप लगाऊ
फेसबुक मा चाहिँ मेरो हप्तामा एउटा आउँछ भिडियो है अनि युट्युब मा चाहिँ मेरो प्राय डेली जस्तै नै भिडियो आउँछ है थ्यांक यू बाइ बाइ